नमस्कार। यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसद्वारा चुनावी घोषणापत्र सार्वजनिक, असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन नगर्ने प्रतिबद्धता, सुत्केरी र वृद्ध भत्ता 5000 पुर्याउने लक्ष्य। दलहरूबीच निर्वाचन लक्षित अप्राकृतिक गठबन्धन, राजतन्त्र र गणतन्त्रका पक्षधर बीच छाङ्गिदो माया प्रेम, स्वार्थ केन्द्रित सहकार्यका कारण मतदाता अलमलमा। देशभर छठ पर्वको रौनक सुरु, घाट नदी तथा पोखरी झकीझकाउ बनाइयो। पर्वको दोस्रो दिन आज खरना मनाइँदै। सन् 2035 देखि डिजेल र पेट्रोलबाट चल्ने कारमाथि प्रतिबन्ध लगाउने प्रस्ताव युद्वारा पारित। 2030 सम्म 55% कार्बन डाइअक्साइडको मात्रा कटौती गर्नुपर्ने। र आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डको सहज जित, ग्लेन फिलिप्सले दिए 104 रनको शतकीय योगदान, श्रीलङ्का 65 रनले पराजित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले आगामी मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। संविधानको रक्षा, स्थायित्व र समुन्नतिको आधार नेपाली कांग्रेसको नेतृत्वमा अबको सरकार नारासहित सार्वजनिक घोषणापत्रमा के विषय समेटिएको छ त? एक रिपोर्ट। समतामूलक र न्यायपूर्ण समाजमा नागरिकको जन्मदेखि मृत्युसम्म सामाजिक सुरक्षाका दृष्टिले राज्यका केही निश्चित आर्थिक तथा सामाजिक दायित्व हुने विषय उल्लेख गरी नेपाली कांग्रेसले घोषणापत्र सार्वजनिक गरेको छ। योजना आयोगका पूर्व उपाध्यक्षदेखि अन्तर्राष्ट्रिय छवि बनाएका स्वर्णिम वाग्लेसम्म रहेको समूहले बनाएको घोषणापत्रमा प्रत्येक नेपाली नागरिकले सम्मानित जीवनयापन गर्न सक्ने गरी एकीकृत सामाजिक सुरक्षा अवधारणा ल्याइएको उल्लेख गरिएको छ। तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गर्नुलाई संविधान विरोधी कार्य भन्दै लिखित रूपमै अघि सारेको कांग्रेसले प्रतिनिधि सभा विघटन नगर्ने कुरामा प्रतिबद्ध रहेको घोषणापत्रमा उल्लेख गरेको छ। अबको नेतृत्व कसको भन्नेमै घटक दलमै एकमत नरहेको अवस्थामा समुन्नत नेपालको परिकल्पना र संविधानको रक्षा गर्दै आफ्नो नेतृत्वमा सरकार गठन गर्ने अठोट घोषणापत्रमा गरिएको छ। घोषणापत्रमा 5 वर्षभित्र 12,50,000 रोजगारी सृजना गर्ने र न्यूनतम वार्षिक 7% आर्थिक वृद्धि दर कायम गर्ने प्रतिबद्धता जनाइएको छ। ओम्निबस आर्थिक सुधारको नयाँ चरण प्रारम्भ गर्दै अर्थतन्त्रमा स्वदेशी उत्पादनमूलक उद्योगको अंश 5.6%बाट 9% कायम गर्ने नीति लिएको छ। घोषणापत्र निर्माण समितिमा रहेका स्वर्णिम वाग्लेले घोषणापत्रमा डिजिटलाइजेसन, स्वदेशी उत्पादन, नीतिगत सुधारका विषय र वार्षिक करिब 2.5 लाख नयाँ रोजगारी सृजना गर्न सक्ने विश्वसनीयताका आधारहरू समावेश गरेको बताएका हुन्। दलहरूलाई एउटा लाग्दै आएको आरोप के हो भन्दाखेरि मनोगणन्य कुराहरू, एकदम हावादारी कुराहरू गर्ने गरिएको छ भनेर भनिन्छ। हामीले यसपालि असाध्यै यथार्थपरक वास्तविकताप्रति बलियो चेत भएको सङ्कल्प पत्र यहाँहरू समक्ष लिएर आएका छौँ। हामी कहाँ छौँ र कहाँ पुग्न सकिन्छ भन्ने कुरा अनुभवजन्य निष्कर्षको आधारमा हामीले चाहिँ राखेका छौँ र राज्यले तय गरेका, नेपाली कांग्रेस एउटा सिरियस गभर्निङ पार्टी हो। हामी अहिले पनि सरकारमा छौँ, पहिला पनि सरकारमा थियौँ र फेरि पनि सरकारमा जान्छौँ। त्यसैले सरकारमा बस्दाखेरि बनाइएका दिगो विकासका लक्ष्यहरू, योजनाहरू, आयोजनाहरू चाहिँ हामीले त्योसँगको तादात्म्यता मिल्ने गरेर हाम्रो सङ्कल्प पत्रमा पनि विकासका लक्ष्यहरूलाई चाहिँ राखेका छौँ। कांग्रेसले 5 वर्षको अवधिमा गुणस्तरीय स्वास्थ्य सेवामा सहज पहुँच अभिवृद्धि गर्दै सबैलाई स्वास्थ्य बीमा, सबल स्वास्थ्य प्रणालीको अवधारणासहित 373 को अवधारणा अघि सारेको छ। 3 वर्ष मुनिका बालबालिका र 73 वर्षमाथिका ज्येष्ठ नागरिकलाई निःशुल्क उपचारको व्यवस्था गरिने उल्लेख गरिएको घोषणापत्रमा स्वास्थ्य बीमा मार्फत गम्भीर प्रकृतिका रोगको उपचारको सुनिश्चितता गर्ने बताइएको छ। आगामी 5 वर्षमा राष्ट्रिय परिचय पत्र स्मार्ट कार्डका माध्यमबाट कोखदेखि शोकसम्मका कार्यक्रमको एकीकृत सामाजिक सुरक्षा प्याकेज लागू गरिने विषय कांग्रेसको घोषणापत्रमा समेटिएको छ। वृद्ध भत्ता प्रति महिना 5,000 रुपियाँ पुर्याउने कांग्रेसको घोषणापत्रमा उल्लेख छ। स्वच्छ ऊर्जा उत्पादन दिगो विकासको आधार भन्ने मूल नाराका साथ आगामी 5 वर्षमा विद्युतीय ऊर्जाको उत्पादनमा उल्लेख्य प्रगति गर्ने लक्ष्य राखेको छ भने नेपालीको घरायसी कृषि र उद्योग व्यापारको आवश्यकता परिपूर्ति गरी
प्रति व्यक्ति विद्युतीय ऊर्जा खपत 1200 युनिट पुर्याउने लक्ष्य राखिएको छ। पूर्वाधार क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्डका रूपमा अघि बढाउने, भौतिक पूर्वाधार सबै नेपालीलाई एक आपसमा जोड्ने तथा उपलब्ध सेवामा सहज पहुँच बढाउन, सहर र गाउँ बीचको असमान विकास कम गर्न, त्यसलाई उच्च प्राथमिकतामा राखिएको काङ्ग्रेसले स्पष्ट पारेको छ। समाज, संविधान रक्षा, स्थिरता र समुन्नतिको आधार नेपाली काङ्ग्रेसकै नेतृत्वमा अबको सरकार भन्ने नारा हामीले घोषणापत्रसँगै सार्वजनिक गरेको छौँ। घोषणापत्र निर्माण गरिरहँदै गर्दा जननेता बिपी कोइरालाले स्थापना कालमा लेख्नुभएको दस्तावेजदेखि स्थानीय निर्वाचनसम्म आइपुग्दै गर्दाका घोषणापत्रहरू सबैलाई अध्ययन गरेर त्यसको सारलाई पनि, त्यसको स्पिरिटलाई पनि यसमा समाविष्ट गरेका छौँ। घोषणापत्र लेख्दै गर्दा पार्टीको नेतृत्व पङ्क्ति सहभागी हुने, हामी केही पदाधिकारी सहभागी हुने कुराको अलावा विषय विज्ञ साथीहरू अनि नेपाली समाजको विविधतालाई पनि प्रतिनिधित्व गराउने प्रयत्न गरेका छौँ। संविधान रक्षा र स्थिरतालाई जोड दिएको घोषणापत्रमा सुत्केरी भत्ता 5000 पुर्याउनेदेखि स्यानिटरी प्याड निशुल्क गर्ने सम्मका योजनाहरू समेटिएका छन्, जहाँ आधा घण्टाभित्र पक्की सडकमा पुग्ने जनसङ्ख्या 75% पुर्याउने, सुरक्षित घरमा बस्ने परिवार सङ्ख्या 55% पुर्याउने, विद्युतीय ऊर्जाको उत्पादन 10,000 मेगावाट पुर्याउने, 400 केबीए को पूर्व पश्चिम प्रसारण लाइन सम्पन्न गर्ने, वार्षिक 20 लाख पर्यटक भित्राउने र दैनिक पर्यटक खर्च $100 पुर्याउने जस्ता सङ्कल्प समेत समेटिएका छन्। आगामी मङ्सिर 4 गते हुने निर्वाचन अन्तर्गत पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि 2,36,80,500 मतपत्र छपाई भएको छ। आयोगका अनुसार छपाई भएका मतपत्र मध्ये कार्तिक 13 गते सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर, अछाम, डोटी, डडेलधुरा, बझाङ, बैतडी र दार्चुलामा पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको मतपत्र ठुहानी हुनेछ। आगामी निर्वाचनका लागि 1,79,88,570 मतदाता कायम गरिएको छ। सत्ता गठबन्धन विरुद्ध एक्लै लड्ने घोषणा गरेर अन्ततः विचार नै नमिले दलहरूसँग तालमेल गरेका एमाले अध्यक्ष ओली अहिले राप्रपा अध्यक्ष लिङदेनलाई भोट मागिरहेका छन्। एकातर्फ परम्परा विरोधी कार्यशैली देखाएको जसपा र अर्कोतिर बाटो नै फरक रहेको राप्रपालाई लिएर हिँडेका ओलीले लिङदेनको जितलाई आफ्नो इज्जतकै रूपमा अर्थ्याउन थालेका छन्। एक रिपोर्ट। सत्ता गठबन्धनलाई लोभी पापी र विचार नमिल्नेको झुण्ड मान्ने एमाले अध्यक्ष केपी शर्मा ओलीका गतिविधि पछिल्लो समय नाटकीय बन्न थालेका छन्। अरूलाई जुन विषयमा गाली गर्यो त्यही बाटो हिँड्ने उनी अहिले आफ्नो इज्जत राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको जितमा देख्न थालेका हुन्। एकातर्फ अग्रगमन र प्रतिगमन भन्दै गाली गलोजमै उत्रिएका उपेन्द्र यादव र अर्कातर्फ राजतन्त्रका पक्षधर लिङदेन बोकेर हिँडेका उनी यो तालमेललाई राष्ट्रहितको आवश्यकताका रूपमा अर्थ्याउन थालेका छन्। यो व्यवस्था र संविधान नै सिध्याउन लागेको आरोप खेपेका उनका यी गतिविधिले सट्टाघटक दललाई भने मसला मिलेको छ। झापामा एमाले र राप्रपा बीच चुनावी तालमेल रहेको छ। राप्रपाको भागमा एउटा र बाँकी 4मा एमालेका उम्मेद्वार रहेका छन्, जसमा झापा 3मा राप्रपा अध्यक्ष लिङदेनको उम्मेदवारी छ। झापा 5बाट अध्यक्ष ओली उम्मेद्वार रहेका छन्, तर सिङ्गो राप्रपा र अन्य नेताप्रति खासै उदार नदेखिएका ओली लिङदेनका लागि भने भोट नै मागिरहेका छन्। सत्ता गठबन्धनका दलहरूलाई लिएर तितो ओकल्ने उनले एमालेको इज्जतका लागि भए पनि झापा 3बाट लिङदेनलाई विजयी गराउनु पर्ने बताउन थालेका हुन्। आफ्ना नेता कार्यकर्तालाई एमालेले समर्थन गरेका उम्मेद्वारलाई जिताउनु पर्ने भन्दै भोट दिन निर्देशन दिएका उनमा यसपटक राप्रपा राष्ट्रिय पार्टी बन्ने आशा छ भने उसैको समर्थनमा मूल ढोकाबाटै सिंहदरबार पस्ने आशा छ। फेरि एकपल्ट म साथीहरूलाई भन्न चाहन्छु, यस क्षेत्र नम्बर 3मा सम्मा राजेन्द्र लिङदेनजीलाई अत्यधिक मतले विजय गराउनुहोस् र प्रदेशमा वसन्त बानियाजी र छवि चुडालजीलाई अत्यधिक मतले विजय गराउनुहोस्। त्यो देशको हितको निम्ति हुनेछ, देशको रक्षाको निम्ति हुनेछ, देशको विकासको निम्ति हुनेछ। तपाईँले कुनै ठुलो लडाइँ गर्नु पर्दैन। तपाईँको भोट अहिले मैले भनेका ठाउँमा हालिदिए पुग्छ। लडाइँ केबाट जितिन्छ?
एकातर्फ ओलीको यात्रा प्रतिगमन भएको र उनी बैलगाडा सिद्धान्तका व्यक्ति भएको सत्ता घटकले आरोप लगाउन छाडेका छैनन्। यही आक्षेपका बीच ओलीको पछिल्ला कदमले आक्षेपलाई अझ बल पुर्याएको छ। यता एमालेसँग तालमेल गरे काठमाडौँ 1मा रविन्द्र मिश्रले जित्ने सम्भावना भए पनि चुपचाप बसेका लिङ्गदेनको ओली प्रेम पनि विचित्रको देखिएको छ। एमालेबाट उठेका बागीका कारण तर्सिएका उनी राष्ट्रलाई अप्ठ्यारो पर्दा एमाले र राप्रपा एक ठाउँमा उभिने गरेको रूपमा यसलाई अर्थ्याउन थालेका छन्। 2074 को चुनावमा एमाले र माओवादीको समेत साथ पाएर अत्याधिक मतले जितेका राजेन्द्र लिङ्गदेनका लागि यसपटक झापा 3बाट जित निकाल्नु यसै पनि जोखिमपूर्ण देखिएको छ। पार्टी फुटेका कारण कमल थापा नेतृत्वको राप्रपा नेपालबाट पनि उम्मेदवारी परेको तथा गत स्थानीय चुनावमा काङ्ग्रेसको मत एमाले र राप्रपाको तुलनामा बलियो देखिएबाटै जोखिममा रहेका लिङ्गदेनलाई माओवादी काङ्ग्रेसको गठबन्धन बनेपछि अझ चुनौती थपिदिएको छ। फलत आफ्नो जित सुनिश्चित गर्न साथ खोजिरहेका ओलीलाई साथ दिएर आफ्नो पनि दुनो सुझाउने आशामा लिङ्गदेन देखिएका छन्। 3टा जिल्लामा भएको छ र त्यो पनि एमाले पनि राप्रपाको मुद्दा स्वीकार गरेर यो तालमेल गरेको होइन र राप्रपाले पनि एमालेको मुद्दा स्वीकार गरेर तालमेल गरेको होइन। यो सत्तारूढ पक्षीय दलहरू चुनावमा गठबन्धन गरेर आइराखेको परिस्थितिमा यसमा अरू विपक्षीय पार्टीहरूले पनि मिलेर त्यसको सामना गर्नु उचित हुन्छ भन्ने निष्कर्षमा पुगेर हामीले खास गरी नेकपा एमालेका अध्यक्ष र हाम्रो बिचमा छलफल कुराकानी भएर दुवैतर्फ आफ्नो पार्टीका साथीहरूको समेत साथ समर्थन र सहमतिमा एउटा निर्णय गरेका छौँ। हुन त आफ्नो क्षेत्रमा बलियो नै रहेका ओलीलाई लिङ्गदेनको साथ जति चाहिएको छ त्योभन्दा बढी साथ लिङ्गदेनलाई ओलीको चाहिएको छ। तर गठबन्धनका कारण चुनौती महसुस गरेका कारण मात्र ओलीले लिङ्गदेनलाई बोकेका छन् भनेर विश्वास गर्न सकिने आधार छैन। बरु आफूलाई विगतमा पनि हिन्दूवादी देखाएका उनी राप्रपाको तालमेल यही विषय र राष्ट्रियता उछाल्न सहयोगी सिद्ध हुने ओलीको आशा हुन सक्छ। राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा बोकेका लिङ्गदेनलाई काखी च्याप्दा त्यसको असर निर्वाचनमा एमालेलाई कस्तो पर्छ भन्ने विषय निर्वाचनपछि मात्र खुल्नेछ। अब बाँकी समाचार। मङ्सिर 4 को प्रतिनिधि र प्रदेशसभाको निर्वाचन निकट आउँदै गर्दा चितवनमा चुनावी गतिविधि बढेको छ। उम्मेद्वार र उम्मेद्वार सम्बद्ध दलहरूले आफ्नो पक्षमा मत तान्नका लागि अनेकन टिकडम लगाउन थालिसकेका छन्। एक रिपोर्ट। नेपाली राजनीतिमा चितवन सधैँ खास मानिँदै आएको छ। राजनीतिका चतुर खेलाडी प्रचण्ड उम्मेद्वार हुँदा मात्रै होइन, उनी नहुँदा पनि चितवनको चुनावी माहौलले देशको ध्यान तान्ने गर्छ। चितवन 1मा एमालेका निवर्तमान सांसद तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र गठबन्धनको भागबण्डाबाट काङ्ग्रेसका डाक्टर विश्वनाथ पौडेल चुनावी प्रतिस्पर्धामा छन्। उक्त क्षेत्रमा स्वर्णिम वागले चुनाव लड्ने चर्चा चले पनि अन्तिममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष समेत रहेका अर्थशास्त्री पौडेलले बाजी मारे। दुई ठूला उम्मेद्वारहरूको पार्टी फरक भए पनि विज्ञता पनि एउटै हुँदा यसले चुनावी प्रतिस्पर्धा थप रोचक बनाएको छ। अर्थमन्त्री भएसँगै आफ्नो विषयमा गहिरो गरी पकड बनाएका एमालेका प्रभावशाली नेता अनि प्राज्ञिक पृष्ठभूमि बनाउँदै काङ्ग्रेस राजनीतिमा प्रवेश गरेका पौडेल बीचको भिडन्त यसपल्टको चुनावमा हेर्न लायक छ। अर्थतन्त्रका राम्रा जानकारी यी दुई मध्ये पाण्डे ह्याट्रिक गर्ने दाउमा छन् भने पौडेल पहिलो पटक संसद भवन प्रवेश गर्न चाहन्छन्। 20 जनाको उम्मेदवारी रहेको यहाँ स्थानीय तहको विश्लेषण गर्दा काङ्ग्रेस बलियो देखिए पनि राजेन्द्र बुढलाकोटी बागी उड्दा पाण्डेलाई केही फाइदा हुने देखिन्छ। माथिल्लो तामापछि त्यसबेला 17 घण्टासम्म लोड सेडिङ थियो। असाध्यै धेरै चाहिँ आर्थिक क्षेत्र तबाह थियो। व्यवसायी जमातहरूले धेरै नै के भनेदेखि शास्ति भोगिरहेका थिए। विद्यार्थीहरू टुकीमा पढ्न बाध्य थिए। त्यस खालको एउटा स्थितिमा माथिल्लो तामाकोशी र त्रिशुली 3A परियोजना त्यस कालमा नै सुरु भए र त्यो सम्पन्न पनि भइसकेको छ। त्यसबेला अरू पार्टीका नेताहरू मभन्दा पूर्ववर्ती अर्थमन्त्रीहरू नेपाली पैसाले बनाउन सक्दैन, विदेशी पैसा चाहिन्छ भन्थे। तर नेपाली पैसा दिन सकिन्छ भनेर मैले नै त्यो आरम्भ गरेँ। अहिले त्यो सम्पन्न भएको छ। अब नेपालमा लोड सेडिङबाट नेपाल मुक्त भइसकेको छ। यसले गर्दा आर्थिक क्षेत्रको तीव्रतालाई त्यसले मद्दत गरेको छ। नेकपा एमालेका कृष्ण भक्त पोखरेल लगातार तेस्रो पटक चितवन 2 को प्रतिनिधित्व गर्ने दाउमा छन्। स्थानीय तहको नतिजा हेर्ने हो भने यो क्षेत्रमा एमालेको पकड राम्रो छ। उनका प्रतिस्पर्धीका रूपमा छन् गठबन्धनका तर्फबाट निवर्तमान स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठ। त्यस्तै सञ्चारकर्म छोडेर नयाँ दल निर्माण गरी राजनीतिमा लागेका रवि लामिछानेको अस्तित्वको लडाईँ पनि क्षेत्र नम्बर 2 बाट नै भइरहेको छ। चितवन 3 मा प्रचण्डसँग चुनाव लड्ने चर्चा चले पनि प्रचण्ड गोर्खा भाँसिएपछि लामिछानेले 2 लाई नै रोजे। लामिछानेको पार्टी नयाँ भएकोले उनलाई चुनौती र अवसर दुवै रहेको विश्लेषण भइरहेको छ।
नजिकै निर्वाचन पनि आइरहेको छ। यो निर्वाचन हाम्रो यो क्षेत्रका लागि मात्र होइन, सिङ्गो देशका लागि एउटा सन्देश बोकेको निर्वाचन हो। आउँदो निर्वाचनमा नेपाली जनताहरू, नेपाली आम नागरिकहरू कस्तो किसिमको नेतृत्व चाहन्छन् भन्ने कुराको एउटा जनाउ घन्टी स्थानीय चुनावमा बजिसकेको छ। स्थानीय निर्वाचनमा आम नागरिकहरूले एउटा जनाउ घन्टी बजाइसकेका छन्। त्यो घन्टी काठमाडौँमा सुनियो, धरानमा सुनियो, धनगढीमा सुनियो। के अब चितवनले त्यो घन्टी नबजाउने त? चितवनले मात्र होइन, सिङ्गो देशले त्यो घन्टी बजाउने छ र नयाँ पुस्ताले गर्ने राजनीति कस्तो हुन्छ भन्ने कुरा हामीले देखाउनु पर्ने छ। 2074 को चुनावमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधित्व गरेको चितवन 3 मा यसपटक पनि रोचक प्रतिस्पर्धा हुँदैछ। प्रचण्ड उठ्दा नै असन्तुष्ट बनेको काङ्ग्रेस प्रचण्ड बाहिरिसकेपछि पनि माओवादीबाटै डाक्टर भोजराज अधिकारीलाई उठाउँदा झन रुष्ट बनेका छन्, जसका कारण त्यहाँ काङ्ग्रेसबाट 2 विद्रोही समूह जन्मिएका छन्। काङ्ग्रेसको अस्तित्व जोगाउन भन्दै केन्द्रीय सदस्य दिनेश कोइराला र निलम्बित नेता जगन्नाथ पौडेल स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव लड्दैछन्। 1,44,283 मतदाता रहेको यस क्षेत्रमा कोइरालालाई सहयोग गर्न एमालेले दिएको उम्मेदवारी पनि फिर्ता लिएको छ। प्रतिनिधि सांसद बन्नका लागि अहिले यहाँ पूर्व मन्त्री तथा राप्रपाका उपाध्यक्ष विक्रम पाण्डे सहित 20 जना उम्मेद्वार चुनावी मैदानमा छन्। मेरो अन्तर्हृदयले, मेरो स्वाभिमानले म दास बन्नुभन्दा, म पार्टी भन्दा माथि उठेर मेरो भावनाहरू राख्छु। मलाई केन्द्रीय सदस्यको पद पिजडाको सुगा जस्तो भयो। पार्टीभित्र बोल्छु, कसैले सुन्दैन। पार्टीभित्र बोल्छु, आफ्नो एजेन्डा लागू गर्न सकिँदैन। बाहिर बोल्छु, केन्द्रीय सदस्य भएर बाहिर बोल्न जे पनि मिल्दैन। त्यसैले आज मैले गम्भीर रूपमा यो निर्णय गरेँ। मेरो पार्टी केन्द्रीय सदस्य ठुलो होइन, मलाई देश जनता किन राजनीतिमा लाए, त्यो ठुलो कुरो हो। प्रभावशाली नेता र चर्चित अनुहार चुनावी प्रतिस्पर्धामा हुँदा चितवनको निर्वाचन रोचक र रापतापले भरिएको छ। पार्टीभित्रको विद्रोह र स्वतन्त्रतर्फको लोकप्रियताले पनि राष्ट्रिय राजनीतिमा राज गरिरहेका पार्टीहरूलाई चुनौती थपेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री एवं माओवादी केन्द्रकी उपमहासचिव पम्फा भुसालले आफूले प्रत्यक्षतर्फ निर्वाचन लड्ने यो नै अन्तिम पटक भएको बताउनु भएको छ। ललितपुर क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहनुभएकी मन्त्री भुसालले अर्को निर्वाचनमा भने आफू प्रत्यक्षतर्फको उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको हो। आज ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अर्को निर्वाचन आउँदा आफू 65 वर्ष पुग्ने भएकाले उमेर अवस्थाले गर्दा पनि आफूले निर्वाचन नलड्ने अवस्था हुने स्पष्ट पार्नुभयो। उहाँले त्यसबेला आफूले समानुपातिक तर्फको निर्वाचनमा जान सक्ने वा पार्टीको महत्त्वपूर्ण जिम्मेवारी लिएर बस्न सक्ने भन्दै युवाहरूलाई प्रत्यक्षतर्फको निर्वाचनमा लड्ने तयारी गर्न पनि आग्रह गर्नुभयो। 44 वर्ष म यहाँ बसेको भयो। म साउनमा 4 गते चाहिँ म 60 वर्ष पुगेँ। अब यो अर्को संसद आउने बेलासम्म म 65 वर्ष हुन्छु। अरू कुनै कारणले होइन। म चाहिँ अब उमेर अवस्थाले पनि बिस्तारै त्यो एकदमै प्रत्यक्ष निर्वाचन गर्न घर घर जाऊ, अनि टोल पुग, गल्ली बाटो पुग, सबै पुग, अनि हो त्यो चाहिँ अब मसित इच्छा छैन। अब मभन्दा युवा साथीहरू आउनुहोस्, मलाई र समानुपातिकमा जान्छु भने नि हुन्छ। राष्ट्रिय सभा छ, अरू राजनीतिका मोर्चा पनि बाँकी छन्। मन्त्री भुसालले संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सत्तारूढ गठबन्धन बनेको र आगामी निर्वाचनपछि पनि यसले निरन्तरता पाउने दावी समेत गर्नुभयो। संविधानविद डाक्टर भीमार्जुन आचार्यले नागरिकले अभिव्यक्ति दिन पाउने अधिकारलाई निर्वाचन आयोगले रोक्नु असंवैधानिक कदम भएको बताउनु भएको छ। निर्वाचनमा एउटा उम्मेद्वार अयोग्य भयो र अर्को उम्मेद्वारलाई जिताएर पठाउनुपर्छ भन्ने अधिकारको सुनिश्चितता गरेको उल्लेख गर्दै आयोगले नागरिकको स्वतन्त्र अधिकारमाथि रोकटोक गर्न संविधान विरुद्ध भएको दावी गर्नुभएको हो। उहाँले कुनै नेताहरूले जनता समक्ष आफूलाई भोट दिनुहोस् भन्न पाउने अधिकार रहन्छ भने जनताले पनि परीक्षणमा असफल भएकालाई भोट दिन्नौ र दिनु हुँदैन भन्ने अधिकार राख्न पाउने बताउनुभयो। त्यो सम्पूर्ण अधिकार हुन्छ। तपाईसँग मतदातासँग नेताहरूले मत माग्छन्, मलाई भोट मलाई हाल भन्दा उनीहरूले मत माग्न सक्छन् भने म तँलाई म मत दिन्न, यस कारणले अरूले पनि मत नदिऊ म पनि मत दिन्न भन्ने अधिकार नागरिकलाई सम्पूर्ण रूपमा कानुन र संविधानले लोकतन्त्रमा चाहिँ प्रत्याभूत गरेको हुन्छ, त्यो ग्यारेन्टी गरेको हुन्छ।
डाक्टर आचार्यले नेपालको संविधानले पनि भोटिङ राइटको अधिकार दिएको उल्लेख गर्दै भोटिङ राइट पहिलो पुस्ताको अधिकार भएकाले स्वतन्त्रतामा कुनै पनि प्रकारको छेकबार हुनु नहुने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशैभरि चुनावी माहौल तात्दै जाँदा लुम्बिनी प्रदेशको राजधानी दाङको सरगर्मी पनि कम छैन। 3वटा निर्वाचन क्षेत्र रहेको यहाँ हेभी वेट उम्मेद्वारहरूको प्रतिस्पर्धाले चर्चा थप झुलिएको छ। एक रिपोर्ट। कलाकारबाट राजनीतिमा होमेकी कोमल ओलीदेखि नेकपा एमालेका महासचिव हुँदै बहालवाला मन्त्री तथा पूर्व मन्त्रीहरूको निर्वाचन क्षेत्र हो दाङ। दाङमा जम्मा 3वटा निर्वाचन क्षेत्र छन्। ती 3वटै निर्वाचन क्षेत्रमा हेभीवेट नेताहरू प्रतिस्पर्धामा छन्। कुनै समय सबै क्षेत्रमै क्लिन स्विप गरेको माओवादीको आदर इलाका मानिएको दाङमा पुनः आफ्नो विरासत फर्काउने दाउमा छ माओवादी। यता स्थानीय तहको मत परिणामलाई आधार मान्दै गठबन्धनलाई पराजित गर्ने तयारीमा एमाले रहेको छ। दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा झन्डै 2 वर्ष अघिसम्म सँगै सहकार्य गरेका सहकर्मीबीच प्रतिस्पर्धा हुँदैछ। गठबन्धनका उम्मेद्वार मेटमणि चौधरीसँगै नेकपा एमालेका उम्मेद्वार शान्ता चौधरी र लौरो अभियानकी गंगा चौधरी बीच प्रतिस्पर्धा हुने भएपछि यहाँको चुनावी माहौल रोचक बनेको छ। चुनाव अघिसम्म शान्ता र गंगा एउटै धारमा उभिए पनि अहिले एक आपसमा भिड्दा एमालेको मत बाँडिएको छ, जसको प्रत्यक्ष फाइदा मेटमणिलाई पुग्ने देखिन्छ। थारू समुदायको एक्लो बसोबास रहेको यहाँ एमालेलाई जनजाति विरोधीको ट्याग लगाउँदै मेटमणि जनतामाझ पुगेका छन्। एमालेमा रहँदा एउटै सिद्धान्त बोकेका यी 3 सहित 14 जनाले यस क्षेत्रबाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दिएका छन्। धेरै दलित समुदायका मान्छेहरू सुरक्षा निकायमा पुग्नु भएको छ। धेरै जनजातिका मान्छेहरू राष्ट्रपति उपराष्ट्रपति बन्ने मौका पाउनु भएको छ। यो सबैको एउटै कारण के हो भने नेपालको संविधान, नेपालको कानुन, संविधानले गरेको व्यवस्थाको कारणले आज सबै मान्छेहरू यो राष्ट्रको मूलधारमा आउने समेटिने हामीले मौका पाएका छौँ। यही कुरालाई केपी ओलीले नाच्न खोजेको, यही कुरालाई केपी ओलीले समाप्त गर्न खोजेको। गत प्रतिनिधि सभाको निर्वाचनमा नेकपा माओवादीका उपाध्यक्ष कृष्ण बहादुर महरालाई सभामुखको कुर्सीसम्म पुर्याएको दाङ 2 को नतिजाले राष्ट्रिय राजनीतिमा समेत प्रभाव पार्ने देखिन्छ। यहाँ पूर्व मुख्यमन्त्री तथा मन्त्री समेत भइसकेका एमालेका महासचिव शङ्कर पोखरेल र माओवादीकी रेखा शर्माबीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। यद्यपि महराको ठाउँमा महिलालाई प्रतिस्पर्धी पाएकोमा एमालेले भने सहज ठानेको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी रूपन्देहीबाट दाङ सारेको पोखरेलको पछिल्लो समय दङ्गालीमाझ राम्रो छाप छ। त्यसैलाई भोट माग्ने प्रमुख अस्त्र बनाएका पोखरेलले देशमा द्वन्द्व निम्त्याउने नै काङ्ग्रेस र माओवादी रहेको आरोप लगाउँदै आएका छन्। सत्ता गठबन्धनका प्रमुख नेता प्रचण्डले गठबन्धन शान्ति प्रक्रियाको 2 पक्षधर भएको दावी गरिरहँदा पोखरेल भने देशको समस्या नै यही गठबन्धन भएको दावी गर्छन्। तर आज फर्केर हेर्दाखेरि चाहिँ प्रचण्डजी र शेरबहादुरजी एकै ठाउँमा देख्दाखेरि चाहिँ 52 सालमा एकै ठाउँमा भएको भए त यति ठुलो क्षति त हामीले बेहोर्नु पर्ने थिएन त। आज जसरी नेपाली काङ्ग्रेस र माओवादी केन्द्र एक ठाउँ उभिएर जनताका बीचमा आउँदै हुनुहुन्छ, त्यो चिज 52 सालमा देख्न पाएको भए सायद समाजले यति ठुलो क्षति बेहोर्दैन थियो भन्ने मन लाग्छ। दाङ 3 मा पूर्व सिँचाइ मन्त्री समेत रहेका काङ्ग्रेस नेता दीपक गिरी र राप्रपा छोडेर एमाले प्रवेश गरेकी कोमल ओली बीच मुख्य प्रतिस्पर्धा हुँदैछ। मन्त्री हुँदा विकास निर्माणका काम मार्फत बङ्गाली बीच राम्रो छाप छोडेका गिरी र गायन कला मार्फत मतदाता रिजाइरहेकी ओली बीचको प्रतिस्पर्धाले देशको ध्यान आकर्षण गर्न सफल भएको छ। त्यस्तै काङ्ग्रेसबाट लामो समय राजनीति गरेका हेमन्त बहादुर मल्लले पनि यसै क्षेत्र मार्फत स्वतन्त्र उम्मेदवारी दिएका छन्। काङ्ग्रेसमा आस्था राख्ने भए पनि पार्टीले सिद्धान्त विपरीत गठबन्धन गरेपछि काङ्ग्रेस विरुद्ध र प्रजातन्त्र रक्षाका लागि उम्मेदवारी दिनु परेको उनको भनाइ छ। र अहिले नेपाली काङ्ग्रेस कम्प्लिटली एउटा ब्रिटिस मोडेलको कन्स्टिट्युसनबाट एउटा कम्युनिस्ट सिस्टममा गइसकेको संविधानसँग चाहिँ ऊ जोडिएर उसले चाहिँ अहिले नेकपा माओवादी जसको सिद्धान्त नै कम्युनिजम हो र जनतालाई अहिलेसम्म 25 वर्षको अन्तरालसम्म एउटा राम्रोसँग संवैधानिक अभ्यास गर्न दिएको छैन र द्वन्द्वकालमा ती हाम्रा साथीहरूलाई शहीद बनाउनेहरूसँग जोडिएर दीपक गिरी लगायत सम्पूर्ण काङ्ग्रेस वर्ग नै त्यसमा जोडिसकेपछि मैले त्यो पार्टीमा रहेर अथवा त्यसलाई विजयी तुल्याएर मलाई प्रजातन्त्रको रक्षा हुन्छ भन्ने लागेन
त्यसैले मैले त्योसँग सदाको लागि आफ्नो सम्बन्ध तोडेको। दाङको निर्वाचनलाई चर्चित अनुहारले रोचक त बनाएको छ नै, साथै देशैभर महिला उम्मेद्वार कम भएको आवाज उठिरहँदा त्यहाँ भने 3वटै निर्वाचन क्षेत्रमा ठूला दलले नै महिला उम्मेद्वारलाई अवसर दिएका छन्। दाङका सबै निर्वाचन क्षेत्रमा मुख्य प्रतिस्पर्धी नै महिला हुँदा हेभीवेट पुरुष उम्मेद्वारसँगको भिडन्तलाई चासोको साथ हेरिएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। संसदीय निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दल तथा उम्मेद्वारहरू चुनाव लक्षित गतिविधिमा सक्रिय हुन थालेका छन्। दलका भातृ सङ्गठनहरूले समेत चुनाव केन्द्रित बन्न थालेका छन्। यो मामिला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले थप आक्रामक छ। एक रिपोर्ट। 2074 को निर्वाचनमा कम्युनिस्ट शक्ति एक भएर सोलुखुम्बुमा कांग्रेसको विरासत ढाल्न सफल नेकपा एमाले यो पटक एक्लै सत्ता गठबन्धनमाथि हावी हुने तयारीमा छ। राष्ट्रिय राजनीतिमा राम्रो दखल राख्ने गठबन्धनका उम्मेद्वार बलबहादुर केसीको विरासत अन्त्य गर्दै एमालेको झण्डा फहराउने लक्ष्यसहित एमाले अगाडि बढेको छ। जिल्लामा मात्र नभई काठमाडौँमा रहेका मतदातासँग संगठनात्मक रूपमै भोट अपिल गरिरहेका छन्। शनिबार नेकपा एमाले सोलुखुम्बु काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा चुनावी भेला आयोजना गर्यो। केन्द्रीय वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्रमुख आतिथ्यमा आयोजित चुनावी सभामा नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार मानवीर राई, प्रदेश क का उम्मेद्वार उत्तम कुमार बस्नेत, ख का उम्मेद्वार बुद्धि कुमार राज भण्डारीले आफ्नो चुनावी एजेन्डा जनतामाझ प्रस्तुत गरेका छन्। 2074 को निर्वाचनमा प्रदेश सभा सदस्य बनिसकेका बस्नेत र राज भण्डारीले सोलुखुम्बुको निरन्तर विकास र यसअघिका कार्यकालमा पूरा गर्न नसकेका कामहरूलाई पूर्णता दिन र समग्र सोलुखुम्बुको विकासका लागि सूर्यमा भोट हाल्न अपिल गरेका छन्। हामीले गरेको काम हाम्रो स्थानीय निकाय, हाम्रो केन्द्र सरकार सबैले कामको जगमा फेरि पनि हामीलाई चाहिँ पार्टीले बाँकी काम पुरा गर्नलाई हामीलाई जिम्मेवारी दिएकोले ती बाँकी अधुरा काम पुरा गर्नको लागि हाम्रो अभियान बाँकी छ, त्यो काम गर्नु छ, त्यो एमालेले हामीलाई जिम्मा दिएको छ। सोलुखुम्बुको विकास कोही बहादुरले गरेको होइन, त्यो बहादुर भनेको हामी हौँ। 74 सालमा निर्वाचित नेकपा एमालेका बहादुर जनप्रतिनिधिहरू हुन्। हामी 74 सालको निर्वाचनमा प्रत्येक गाउँमा जाँदा हिँडेर भोट मागेका थियौँ। 52वटा वडामा करिब हामीले 40 वडाहरू सकेका छौँ। त्यो 40 वटा वडामा हामी गाडीमा पुगेर गएका छौँ। एमालेबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार मानवीर राईले सोलुखुम्बुको विकास र समृद्धिका लागि मात्र नभई सोलुखुम्बुमा नयाँ राजनैतिक अध्यायको सुरुवातका लागि पनि यो पटक एमालेको विकल्प नरहेको दाबी गरेका छन्। सोलुखुम्बुले हैकमवादको राजनीतिलाई समाप्त गर्न चाहेको छ। राजनीतिक एकाधिकारवादको अन्त्य हुन चाहेको छ सोलुखुम्बुमा। समग्र सोलुखुम्बु जिल्लाले हो, त्यो नेकपा एमालेलाई मात्र होइन, त्यो नेपाली कांग्रेसभित्र आवश्यक भएको छ, त्यो माओवादी केन्द्रभित्र आवश्यक भएको छ। सिङ्गो सोलुखुम्बु जिल्लाले अभिभावकत्व महसुस हुने गरी अबको निर्वाचनमा परिणाम ल्याउनका लागि अहिले जनता एकजुट भएको छ। कार्यक्रममा सम्बोधन गर्दै पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले यो निर्वाचन एमालेले जसरी पनि जित्नुपर्ने जिकिर गर्दै सोलुखुम्बुमा एमालेका उम्मेद्वार जिताउन सहकार्य र समन्वयमा जोड दिन आग्रह गरेका छन्। चुनावी रणनीतिमा ध्यान दिन नेता कार्यकर्तालाई उनले निर्देशन समेत दिए। राजनीति स्थायित्व, दरो पार्टी, दरो नेता चाहिन्छ। राष्ट्रिय हितको रक्षा हो, मैले अघि केही दृष्टान्तहरू बताएँ। सुशासन हो र आर्थिक विकास र समृद्धि हो। नेकपा एमालेका एजेन्डाहरू यी हुन्। साथीहरू लाग्नु भएको छ, लाग्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु र तपाईँहरू हिजो ककसले जिते के गरे केही भन्नै पर्दैन। जनतासित सुरक्षित छन् ती कुराहरू। अब हाम्रो प्रतिनिधि सभा र प्रदेश सभाका सदस्य साथीहरूले एउटा प्रतिबद्धता, तपाईँहरू छुट्टै ननिकाल्नुहोस्। सोलुखुम्बुका प्रतिनिधि सभा र प्रदेश सभाका साथीहरूको एउटा सङ्कल्प, तपाईँहरू प्रतिबद्धता सोलुवासी जनतालाई दिनुहोस्। हिमाली जिल्ला सोलुखुम्बुमा एक मात्र निर्वाचन क्षेत्र छ। प्रदेश सभा र प्रतिनिधि सभामा अन्य निर्वाचन क्षेत्रमा जस्तै यहाँ पनि सत्ता गठबन्धन र एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। उम्मेद्वारहरू आफ्नो एजेन्डा सहित चुनावी मैदानमा छन्।
एमाले प्रदेश सभामा यसअघिकै उम्मेद्वारलाई दोहोर्याएको छ भने केन्द्रीय सदस्य राई पहिलो पटक प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन्। कांग्रेसको गढ मानिने सोलुखुम्बुमा उसको विरासत भत्काउँदै जित हासिल गर्न एमाले कतिको सफल होला, यो विषय चासोपूर्ण बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। सडक निर्माणका क्रममा विस्फोट गराउँदा दार्चुलामा नेपाली बालकको मृत्यु भएको घटनामा भारतले गल्ती स्वीकार गरेको छ। पीडित परिवारसँगको छलफलका क्रममा आज भारतीय पक्षले गल्ती स्वीकार गरेको ब्यास गाउँपालिकाका अध्यक्ष मङ्गल सिंह धामीले जानकारी दिनुभयो। विस्फोट गराउने निजी कम्पनी भएकाले आफूलाई रोजगारी भन्दा पनि उचित क्षतिपूर्ति दिनुपर्ने पीडित परिवारको माग छ। महाकाली नदी पारी भारतले तावाघाट लिपुलेक सडक फराकिलो गर्ने क्रममा गर्ग एन्ड गर्ग कम्पनीले विस्फोट गराउँदो छिटिएको ढुङ्गा लागेर ब्यास गाउँपालिका 2 दुम्लिङका 12 वर्षीय बालक पवन महराको मृत्यु भएको थियो। काठमाडौँको विभिन्न स्थानमा रहेको नदी तथा पोखरीहरूमा छठी माईको पूजाका लागि तयारी काम भइरहेको छ। छठ पर्वको मुख्य दिन भोलि छठे माईको पूजाका लागि काठमाडौँको कमल पोखरी, कुपन्डोल, गौरीघाट, नागपोखरी, गहना पोखरी लगायतका स्थानहरूमा तयारीको काम अन्तिम चरणमा पुगेको हो। कुपन्डोलमा तयारीको काम अन्तिम चरणमा पुगेको छठ पर्व समारोहका संयोजक सतीश कुमार झाले बताउनुभयो। म पुगोस्, हामी छठ मनाउन पाऊँ भनेर हामीले यो पत्रकार सम्मेलन राखेका हो हैन। अब खोलिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। असनमा बस्ने छठ मनाउने साथीहरूको लागि धेरै सजिलो हुन्छ। यहाँ नजिकमा भयो भने धेरै नै सजिलो हुन्छ। त्यसको लागि नै हामीले महानगरपालिकालाई विनम्र अनुरोध गर्दछु हामी यही पत्रकार सम्मेलनमाथि। धन्यवाद। काठमाडौँको विभिन्न 13 स्थानमा छठ पर्वको तयारी भइरहेको छ। सोही अनुसार कमल पोखरीमा पनि छठ पर्वको तयारीको काम अन्तिम चरणमा पुगेको कमल पोखरी छठ पूजा समाजका अध्यक्ष राजेन्द्र सिंहले बताउनुभयो। उहाँका अनुसार सो तयारीका लागि काठमाडौँ महानगरपालिकाले आवश्यक आर्थिक सहयोग उपलब्ध गराएको छ। सूर्य भगवानको पूजा आज गरी अत्यन्त निष्ठापूर्वक मनाइने यो पर्वको आज दोस्रो दिन खरना मनाइँदैछ। यस अवसरमा छठको पूजा सामग्री जलाशय घाटमा लगेर अस्ताउँदो सूर्यलाई अर्घ्य दिइन्छ भने सोमबार उदाउँदो सूर्यलाई अर्घ्य दिई समापन गरिन्छ। कालीकोटमा आज बिहान बम विस्फोट हुँदा 2 बालिकाको मृत्यु भएको छ। घटनामा परि 3 जना गम्भीर घाइते भएका छन्। जिल्ला प्रशासन कार्यालय कालीकोटका अनुसार बम नयाँ वा पुरानो हो भन्ने अनुसन्धान भइरहेको छ। गाई चराउन गएका बालिकाले ओडारमा भेट्टाएको वस्तु खेलाउँदा विस्फोट भएको बताइएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युरोपेली संघ यूले सन् 2035 देखि डिजेल र पेट्रोलबाट चल्ने कारमाथि प्रतिबन्ध लगाउने प्रस्ताव पारित गरेको छ। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न डिजेल र पेट्रोलबाट चल्ने कारलाई प्रतिबन्ध लगाउने र विद्युतीय सवारीलाई वृद्धि गर्दै लैजान युरोपेली संघका देशहरू सहमत भएका हुन्। उक्त प्रस्ताव सम्बन्धी नयाँ कानूनको मस्यौदा तयार गर्ने युरोपेली आयोग कानून पारित गर्ने युरोपियन संसद र कार निर्माता कम्पनी पनि 2035 देखि डिजेल तथा पेट्रोल कार प्रतिबन्धमा सहमत भएका छन्। नयाँ उत्पादित कारले सन् 2021 को तुलनामा 2030 सम्म 55% कार्बन डाइअक्साइडको मात्रा कटौती गर्नुपर्नेछ। अब पालो खेल समाचारको। आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डले सहज जित हात पारेको छ। आज सिडनीमा भएको खेलमा न्युजिल्यान्डले श्रीलङ्कालाई 65 रनले हराएको हो। न्युजिल्यान्डले दिएको 168 रनको लक्ष्यमा जवाफी ब्याटिङ गरेको श्रीलङ्काले 19 ओभर 2 बलमा अल आउट हुँदै 102 रन मात्र बनाउन सक्यो।
श्रीलङ्काका लागि कप्तान डसुन सनकाले सर्वाधिक 35 रन जोड्न सफल भए। त्यस्तै भानुका राजापाक्सेले 34 रन जोडे। त्यसपछि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क भने जोड्न सकेनन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसद्वारा चुनावी घोषणापत्र सार्वजनिक, असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन नगर्ने प्रतिबद्धता, सुत्केरी र वृद्ध भत्ता 5000 पुर्याउने लक्ष्य। दलहरूबीच निर्वाचन लक्षित अप्राकृतिक गठबन्धन राजतन्त्र र गणतन्त्रका पक्षधर बीच छाङ्गिदो माया प्रेम, स्वार्थ केन्द्रित सहकारीका कारण मतदाता अलमलमा। देशभर छठ पर्वको रौनक सुरु, घाट नदी तथा पोखरी झकीझकाउ बनाइयो। पर्वको दोस्रो दिन आज खरना मनाइँदै। सन् 2035 देखि डिजेल र पेट्रोलबाट चल्ने कारमाथि प्रतिबन्ध लगाउने प्रस्ताव युद्वारा पारित। 2030 सम्म 55% कार्बन डाइअक्साइडको मात्रा कटौती गर्नुपर्ने। र आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डको सहज जित। ग्लेन फिलिप्सले दिए 104 रनको शतकीय योगदान। श्रीलङ्का 65 रनले पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohoTelevision.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।